ढोलकको चाहिँ दुइटा साइडबाट हामीले 1 बाट 8 सम्म हान्ने हो 1 बाट 8 सम्म चाहिँ हामीले के हुन्छ नि 1 2 अनि यसको हातलाई चाहिँ यो हातले चाहिँ यो तीन डाङ्गाले यसरी छुट्टौ अनि यसरी 3 4 अनि हामीले तीन डाङ्गाले चाहिँ हान्ने अनि पुरा अन्त यसरी हान्ने 1 अनि 2 मा चाहिँ यसरी छोइदिने अनि 3 4 अनि 5 मा हामीले 5 काउन्ट गर्ने तर नबुझाउने त्यसमा एउटा स्पेस राख्ने 5 बिचमा चाहिँ 1 2 3 4 अनि 5 मा चाहिँ स्पेस राख्ने त्यहाँपछि हाम्रो के हुन्छ नि 6 7 8 1 बाट 8 सम्म हुन्छ त्यसरी हामीले 1 2 3 4 5 यति भन्यो होइन अब 6 7 8 मा चाहिँ 6 मा यहाँ हान्ने अनि 7 मा चाहिँ के हान्ने भने तिनवटा औँलाबाट सबै हातको उ चाहिँ सँगै बजाउनु 7 अनि 8 मा चाहिँ त्यसको यो छोरी औँलाले 3 हान्ने 8 6 7 अनि 8 के भयो सबै टोटल गर्दाखेरि 1 2 3 4 अनि 5 मा ग्याप अनि 6 7 8 5 चाहिँ मुखले भन्ने मनमा नै सम्झिने के हुन्छ भने 1 2 3 4 5 6 7 8 1 2 3 4 5 6 7 8 6 अनि 7 अनि 8 यसमा धेरै झुकिन्छ 6 7 8 र 1 2 3 4 को चाहिँ दुईटा पार्ट गराउनु एउटा पार्टमा चाहिँ 1 2 3 4 हान्ने अर्को पार्टमा चाहिँ 6 7 8 यसरी एकदम बिस्तारै सिक्नु 1 2 3 4 यसरी प्र्याक्टिस गरिराख्नु सुरुमा 1 हान्ने 2 मा चाहिँ छोइदिने अनि 3 मा चाहिँ तिनवटा वाला हान्ने अनि 4 मा चाहिँ यो यो छोरी वाला हान्ने 1 2 3 4 1 2 3 4 यो यो पार्ट पहिले प्र्याक्टिस गर्ने अनि यो सकेपछि चाहिँ 6 7 8 1 2 3 4 चाहिँ सजिलै हुन्छ 6 7 8 मात्रै झुकिन्छ तर 6 7 8 मा चाहिँ 6 हान्ने 7 हान्ने अनि 8 हान्ने 7 मा चाहिँ दुइटै 7 अनि 8 1 2 3 4 1 2 3 4 यसरी एउटा पार्टमा यो गर्ने अर्को पार्टमा चाहिँ यो प्र्याक्टिस गर्ने 6 7 6 7 यसरी प्र्याक्टिस गरिरहने 6 7 जानेपछि अब कमान्ड गर्दाखेरि चाहिँ 1 2 3 4 अनि 5 5 ग्याप गर्ने भनेको नि त फाइभमा नबुझाउने फाइभ मुखले भन्ने 1 2 3 4 5 6 7 8 1 2 3 4 5 6 7 8 अब मन मनै सम्झेर बुझाउनु बिस्तारै जसमा चाहिँ सबै हात यसरी टाँसेको हुनु पऱ्यो अनि ओपन हुनु पऱ्यो टुमा चाहिँ क्लोज यता चाहिँ यो ट्याक्क तिन डाउँलाई रह्यो यसरी छुट्टेको 1 2 3 4 5 6 7 8 यसरी बिस्तारै बिस्तारै बजाउँदै सकेपछि पछि यसैलाई चाहिँ हाम्रो भजनमा बजाउन सकिन्छ